बागद्वार को यात्रा सकिएको छ र यात्रा चाहिँ यहाँबाट कन्टिन्यु गर्छ हामी चाहिँ पिकसम्म पुग्ने भन्ने कुरा छ हामी बागद्वारबाट अब 1 किलोमिटर छ नि तर उकालो छ त्यसैले अर्को टाइम 1 किलोमिटर 1 किलोमिटर मात्र तराईमा हिँड्यो त्यही लेखेछ तराईमा हिँड्यो पनि थाल्यो यहाँ चाहिँ के रहेछ के हो यो के हो यो ए शिवपुरी 1 किलोमिटर चिपा के हो चिपा चिप 10 किलोमिटर अरे नि त होइन बागद्वार 0 किलोमिटर अरे हो राइट ओके त्यहाँ ओम देखेको रहेछ यो चाहिँ के हो नुङ टिक हो गुम्बा गुम्बा बन्द हो बागद्वार गुम्बा ओके माथि चाहिँ ओम रेडी हो त जान माथिसम्म जाने हो रेडी त छैन तर जानै पर्छ ओके ओके 20-30 मिनट अरे चिसा पानी अबाउट 3 आवर्स अल्टिट्युड चाहिँ 2520 मिटर शिवपुरी पिक 2040 मिनट्स अल राइट यस जाउँ हामी त 5 मिनटमा माथि पुग्छौँ ठाडो उकालो हामी 2 मिनटमा माथि पुगिदिन्छौँ 2 मिनट ओके 2 मिनट लेट्स गो तर कति माथिसम्म भन्ने कुरा चाहिँ प्रश्नको कुरा भिडियोमा पुग्छ नि तर रियलमा ए सही हो के अरे भिडियोमा चाहिँ आनन्दले पुगिरहेछ तर रियलमा चाहिँ रियलमा चाहिँ यो काँध दुःख छ थाहा छ काँधमा पनि यसरी चाहिँ मान्छेले नराख्ने हुन्थ्यो जस्तो भइरहेछ ए बी ल सिमी अड्के बस्नलाई चाहिँ टहरा छैन यहाँ सुकेको केही भनेन सुकेको रुखलाई चाहिँ के हो यस्तो टहरा भनेर भन्नुहुन्छ यहाँ चाहिँ धुनी चगाउने ठाउँ रहेछ नि त भन्छ ट्रेकिङ जाँदा बाटो बन्द ओ माई गॉड आई एम सॉक्ड बन्द हेर्नुहोस् ओ माई गॉड बस त्यो पछि भाइरल हो बाटो बन्द हुँदाखेरि बाटो बनाउनलाई यसरी आफैले खन्ने खुट्टाले खन्ने होइन अब गाडी जस्तो आइयो होला जस्तो लाग्छ अब एबाउट 500 मिटर्स अनि त्यसपछि त यहाँ माथि पुग्छौँ त्यस्तो शीतल हावा छ यहाँ चाहिँ त्यो बाँसहरू पनि रहेछ नि पाण्डव खाने बाँस होइन त गरौँ ल ठिक छ ल शिवपुरी पिकमा आइपुग्यो दाइ हामी ढुङ्गो यहाँ राख्नुपर्छ ल मम्मी ढुङ्गो ढुङ्गो राख्नु हो मम्मी ढुङ्गो राख्नु राम्रो आफ्नो घर बना आफ्नो घर बनाउँदा अर्काको घर भत्कि नि त मम्मी भयो भएन त्यही फेरि उ गर्छन् होइन त्यस्तै छ जिन्दगी शिवपुरी पिक 2732 मिटर्समा चाहिँ आइपुगेको छ मैले हामी पिकमा आइपुग्यौँ अब चाहिँ अलिअलि ओह्रालो सिधा बाटो छ जस्तो यहाँबाट चाहिँ शिव रुद्रेश्वर महादेव चाहिँ हुनुहुँदो रहेछ अब हामी त्यो महादेवको मन्दिरमा चाहिँ जाँदैछौँ दर्शन गर्नको लागि नजिकै आइपुग्यो भने त अब ल सही हो धन्यवाद फर्किनु भएछ हामी पनि यहाँ आइपुग्यौँ हो मम्मी आइपुग्यो हामी कस्तो अनुभव हुँदैछ मम्मी एकदम रमाइलो एकदम सब आनन्दसँग गरेर बाबा हुनुहुँदो रहेछ यहाँ शिवपुरी बाबा होइन त
दाइले भन्नुभएको अघि नै शिवपुरी बाबाको समाधि स्थल रहेछ यो चाहिँ समाधि स्थल हो समाधि स्थल भनेको राइट इन दिस प्लेस हैन गोविन्द गोविन्दानन्द भारती शिवपुरी बाबा जन्म 1882 समाधि 1826 देखि 1882 1826 देखि 1963 सम्म समाधि 1963 मा चाहिँ 1882 मा जन्मेर समाधि चाहिँ 2015 मा रहेछ हैन अनि अङ्ग्रेजीमा चाहिँ के अरे 1826 AD टु 1963 AD अरे जय शिवपुरी बाबा राम्रो मूर्ति बनाएर चाहिँ जय शिवपुरी बाबा हिजोको ब्लगमा पनि भेट भएको थियो है दुईजनासँग हामी तल भेटेको थियौँ हिजोको हामी तर बागदरमा हिजो भेटेको हो सर कुन देशबाट आउनुभयो सान फ्रान्सिस्को ओहो सर तपाईँ त मोडल हुनुहुन्छ क्या उहाँ सर त मोडल हुनुहुन्छ क्या बाटोमा देख्नु भएन टुटी आश्रम चाहिँ भनेको थियो सर त मोडल फोटो यहाँ त्यो सर त मोडल हुनुहुन्छ क्या अर्को ठाउँ ठाउँ छ कपडा चाहिँ यता अति बढी भयो कति मिठो कति मिठो अलिअलि हो र स्वादिलो यो त झनै मिठो छ नि यो त झन् बोपाल छ भाउजू भाउजू अब नुन चाहिँ घटो छ म एउटा चाख्दैछु हेलो म्याडम हेलो जी सबै खाएर कान्छो चाहिँ आफ्नो पर्यो आजको आनन्द आएको छ सबैजना भन्दा सबैभन्दा रमाइलो दिन आजकै जस्तो भएको छ मलाई मम्मी सभ्य चाहिँ आएको छ आनन्द एउटा देखाउँदैन मलाई मलाई त आनन्द आएको छ अब यहाँ आइसक्यो सुजल माधव विराज के बोला हुन्छ के बोला के बोला भन्छ अरे दाजुहरूसँग पनि भयो चट्ट अनि दुवैजना ध्यान गर्नुहुन्छ कि हजुर हो कहाँनिर गर्नुभएको थियो ए त्यहाँ हो ऊ त्यहाँ हामीले ए सभासन हो के आनन्द हो योगा गर्दा त्यस्तो गर्दैन है अन्त भन्छ थप्नु पऱ्यो अलिकति बढी भयो अब आउँछ आउँछ भयो मकै भनेको मकै हो क्या फेरि मकै अनि भिजा र भुटा कमल हुन्छ चटपटी पाक्यो होइन दाइजो के दिन्छु त अरे साइडमा त जेठो छोरा नि बस्नु मम्मी साइडमै यहाँ कासिएर जेठो छोरो अर्जुन छुट्टेको छोरा दुर्योधन छुट्टेको छोरा दियो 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 सही दियो सही दियो मानेर मैले माने आफ्ना पेयर कि त रे भान्जा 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 रमाइलो कसरी गर्थ्यो अरे भाइले देखाइरहेको थियो हेर्नु के कस्तो थियो अरे त्यो जाने बित्तिकै बिस्कुट होइन कसको सुजालको बिस्कुट ल सुजाल तिम्रो बिचरो मम्मी पिरो भयो भने
भरे त भक्क बेकारै भनिन्छ हैन दुलो थापा भन्छ दुलो बाङ्के र यस्तो बसेको त यता यता दुच्छ देन आज भान्जालाई यसो गरेर लाउनु बाबु यसो समाउन लाउनु दिउ मलाई भैरवमा त्यही भने भयो आजसम्म पनि भएको छैन त्यो कुरा भरे बेला मामाज्यूमा समय देऊ तिमीले यसो गरेर गफ मात्र मालिस यता सुन न पोज पोज हेर्नु नि पोजमा तिमीले त यसो यसो काम गर्छ कन्टेन्ट बन्यो ए के हो एउटा डायलग याद आयो मलाई हो है के भन्नु न एक बन्दर पेडका अन्दर मामा जोक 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 बिग्रियो यार जोक बिग्रियो पेटकै अन्दर हो खानपिन पनि सकिएको छ शिवपुरी पनि फाइनल्ली आइयो शिवपुरीको ट्रिप लगभग सकियो अब हामी ग्रुप सेल्फी लिन्छौँ अनि त्यसपछि अर्को बाटो हुँदै फर्किन्छौँ दाइ बन्द गर्नु न भन्छ के हो मम्मी मम्मी बिस्कुट बिस्कुटमा के मिसिएको थियो मामालाई पनि दाइ थिएन त अहिले त बिस्कुटमा अरू केही त मिसै थिएन नि मम्मी के लाग्यो मामालाई दाइ भन्नु थाल्यो यार भन्छ जुत्ताको सोल त छ नि जुत्ताको सोल छ नि बाँकी अब हुँदा हुँदा भाइ भन्न त यार के मिस्छ थोडा चाहिँ पछि अलिकति अलिकति अब अलिकति गो ब्याक जो चाहिँ नि शिवपुरी बाबाको समाधिस्थलमा रहेको बाबाको जो चाहिँ नि शालिक जहाँ छ त्यहाँ नै हामी माथि आएको छौँ ए उहाँकै नामबाट यो डाँडाको नामाकरण गरिएको शिवपुरी डाँडा भनेर उहाँको तल ध्यान केन्द्र थियो र माथि पछि समाधि लिइसकेपछि चाहिँ यहाँ उहाँलाई समाधिस्थल बनाइएको रहेछ त्यही ठाउँमा आज हामी त्यो ठाउँसम्म घुम्न पाएको छौँ जय होस् काजु भर्खर खै हो त्यो बढी भएको त्यसै गर्ने जडा हुँदैन नि त हो एकतिर एक मेरा शिवपुरीको पिकमा आएको छौँ अब यसपछिको चाहिँ ठाउँ भनेको भागतद्वार हो हामी घरतिर भाग्नेछौँ नभन्दै भागद्वार नै रहेछ त शिवपुरी पिक मैले के भर्जा पिङ भने कि भोजपुरी भने छाप भन्जा गरेँ मेरो बाटो चाहिँ ओह्रालो रहेको छ जुन चाहिँ अरूलाई सजिलो हुन्छ मेरो लागि चाहिँ अलिकति गाह्रो हुनेवाला छ किनकि मलाई घुँडामा समस्या छ भनेर मैले भन्न मिल्दैन यहाँबाट माछ जाने ठाउँमा जानु सक्छु नि त के भन्न आश्रम जस्तो थियो होला नि खै कहाँ फोरको खाल्टो होइन सालवे
लगे यता यस्तो राम्रो कन्टेन्ट यति हो भन्दा बढी हुँदैन ओ माय गॉड आई एम शॉक्ड है हजुर बोल्न अलि डाना कडा यस्तो भयो हान्जे ओ माय गॉड आई एम शॉक्ड ओ माय गॉड हुजो कुकु Shivapuri top. Yo, yo. Shivapuri top. Yo, yo. Yo, yo. Yo, yo. Yo, yo. Yo, yo. अर्को वे आउने डिसिजन गरेर एकदमै राम्रो काम गरियो हैन त्यसको लागि त तपाईलाई धेरै धेरै धन्यवादहरु भने त्यही हो यो जो मान्छे क्यामेरा उ गरिरा छ ब्यान चाहिँ राजिनामा मागे थिए अब चाहिँ ब्यान राजिनामा मागे थियो हैन भन्छ अब चाहिँ तिरो अर्को वर्षको लागि पनि पोस्टै पक्का हुने भयो त ओइ भन्छ यार पिक हेर्नु है किचकिच छैन ल हजुरले पावर बैंक गिफ्ट हामी ठाउँमा आएको छ हैन ब्याकग्राउन्डको भ्यू हेर्न फिनल्यान्ड राम्रो कि नेपाल राम्रो ल भन्नु त हो Finland गएर बसे मेरो प्यार बैंक मलाई फिनल्यान्ड राम्रो कि नेपाल Pick up. Oh.